हत्याको आरोप लागेर जेलमा रहेका नेता रेशम चौधरीलाई छुटाउने अध्यादेश ल्याउने सरकारको घोषणा। रेशम चौधरी लगायतको मुद्दा फिर्ता लिन सरकारले अध्यादेश ल्याउन लागेकोमा काङ्ग्रेसभित्रै नेताहरूको विरोध। सरकारले ल्याएको नयाँ अध्यादेशप्रति रवि लामिछाने र विश्वप्रकाश शर्माको निकै ठुलो आपत्ति। काङ्ग्रेस एमालेको सरकार बने हामी प्रतिपक्षमा बस्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। सरकारमा सहभागी हुने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले सुरु गर्यो छलफल। प्रतिवेदन राष्ट्रपति समक्ष गएपछि सरकार गठनको बाटो खुल्ने निर्वाचन आयोगको भनाई। अध्यादेश ल्याउने सरकारको निर्णय विवादमा सत्तापक्षकै नेताबाट विरोध कसले के भने यसबारे सम्पूर्ण जानकारी। समानुपातिकमा निर्वाचित हुनेको सूची आजै सार्वजनिक गर्ने तयारीमा निर्वाचन आयोग। सरकारको नेतृत्व आलो पालो नै हुने नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको ठोकुवा। 60 सिटको कमान्ड गर्ने स्थिति अझै पनि माओवादी केन्द्रसँग भएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। समानुपातिक सांसद चयनबारे गण्डकीमा राप्रपामा विवाद, पार्टी कार्यालयमा तालाबन्दी र तोडफोड। आत्मसमीक्षा गर्दै अगाडि बढ्न सरकार नै नेता माधव कुमार नेपालको आग्रह। नयाँ सरकार गठनका लागि 138 सांसद जुटाउन देउबा र केपी शर्मा ओलीले सकस के गर्दैछन् त यसबारे सम्पूर्ण जानकारी। तत्कालका लागि देउबाको नेतृत्व आवश्यक रहेको नेपाली काङ्ग्रेसका नेता प्रकाश शरण महतोको भनाई। र काठमाडौँका मेयर बालेन्द्र शाहले काठमाडौँका हुकुमवासीको एका बिहानै गरे मुटु हल्लिने घोषणा। यता रवि लामिछाने, हर्क साम्पाङ, ज्ञानेन्द्र साई जस्ता जुझारु युपाले गरे मुटु हल्लिने नेताहरूको घोषणा। देशलाई भ्रष्टाचारमा चुङ्गुलमा दबाएको भन्दै गरे निकै कडा निर्णय। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो र विशेष खबरतर्फ लागौँ। दर्शकबिन, बुढा नेताहरूले आफू सरकारमा बस्न र टिक्नको लागि फेरि नेपालमा जे पनि गर्न सुरु गरेका छन्। व्यक्ति हत्याको कसुरमा अदालतको आदेशले थुनामा रहेका पूर्व सांसद रेशमलाल चौधरीलाई थुनामुक्त गर्न अध्यादेश ल्याउने सरकारको निर्णय यति बेला विवादमा परेको छ। अध्यादेश ल्याउने स्वीकृति दिने निर्णय आइतबार भएको थियो। विभागीय मन्त्रालयले विषय वस्तुगत टुङ्गो लगाउने गरी अध्यादेश ल्याउने निर्णय मन्त्री परिषद बैठकले गरेको हो। सरकारको निर्णयको यो सत्तारूढ दलकै नेताहरूले विरोध गरेका छन्। काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सरकारको निर्णयको यो विरोध गरेका हुन्। विश्वप्रकाश शर्माले सामाजिक सञ्जालमा भनेका छन्, सडकमा छँदा जे सत्य संसदमा छँदा पनि त्यही नै सत्य। त्यसैले सार्वजनिक दर्ज होस्। असहमति सङ्क्रमणकालीन झामा अध्यादेश ल्याउन दलहरूबीच र आफ्नै दलभित्र घनित रूपमा छलफलको हेक्का नराखिनु सम्पूर्ण रूपले गलत भएको बताएका छन्। कानुनी र राजनैतिक प्रश्न मात्र होइन, यो प्रकरणमा नैतिक प्रश्न पनि जोडिएको उनले बताएका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि अध्यादेश ल्याउने निर्णयको विरोध गरेका छन्। रवि लामिछानेले भनेका छन्, अब नयाँ संसदको बैठक बस्न कति समय लाग्ला? 1 हप्ता, 2 हप्ता, 3 हप्ता, त्यस्तो के आपत्त लागेको थियो? 1-2 हप्ता पनि कुर्न नसकिने यो अध्यादेशले नयाँ जनादेशको मर्म मिचेको छ। नयाँ सांसदको अधिकार मिच्ने प्रयास भएको छ। यो कदम राजनीतिक निर्लज्जताको पराकाष्ठ हो। यो तत्काल फिर्ता हुनुपर्ने रवि लामिछानेले दर्शक महानुभावहरू आफ्नो फेसबुक सामाजिक सञ्जालमा यस्तो पोस्ट गरेका छन्। दर्शक महानुभावहरू, यहाँ बुढा नेताहरूले देशलाई खत्तम पार्नको लागि अब जे पनि गर्न सुरु गरेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काङ्ग्रेस नेकपा एमालेको सरकार बने हामी प्रतिपक्षमा बस्छौँ भन्दै पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन्। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ सरकार निर्माणका लागि नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच भित्रभित्रै वार्ता भइरहेको सूचना आफूलाई आइपुगेको बताएका छन्। प्रेस सेन्टर नेपालको केन्द्रीय पदाधिकारी बैठकलाई आइतबार ललितपुरमा सम्बोधन गर्दै उनले दुई ठूला दल बीच सरकार निर्माणका लागि वार्ताको सूचना आफू कहाँ आएको दावी गरेका
छन्। काङ्ग्रेस र नेकपा एमाले मिलेर भित्रभित्रै सरकार बनाउने वार्ता भइरहेको थाहा पाएका छौँ। उनलाई उद्धृत गर्दै स्रोतले भने, त्यसो हुँदा नेकपा माओवादी केन्द्र प्रतिपक्षमा बस्छ, हामी सांसद र सडकलाई उपयोग गर्छौँ, तर काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार चलाउन सक्छ भने लाग्दैन। सरकार बनाए पनि उनीहरू जुझ्छन्। उनीहरू जुझ्ने भने माओवादी केन्द्रले सडक र सदन दुवैलाई उपयोग गरिरहेर हिरो हुन्छ उनले बताएका छन्। उनले केपी शर्मा ओलीले संसद विघटन गर्दै गर्दा माओवादीलाई घिसाउन खोजेको पनि बताएका छन्। त्यसैले माओवादी केन्द्रलाई सिद्ध्याउन खोजिएको थियो। प्रचण्डको भनाइबारे स्रोतले भन्यो, थप हामी सिद्धिएनौँ, झन निर्णायक भएका छौँ। हामीले निर्णायक परिणाम र पार्टीको अवस्थाबारे आलोचना र आत्मचोलना गर्न सक्नुपर्छ उनले बताएका छन्। उनले अहिले पनि नेकपा माओवादी केन्द्रलाई नसोधी राष्ट्रिय राजनीति अगाडि बढ्नै नसक्ने ठोकुवा गरेका छन्। राष्ट्रिय राजनीतिको हामी यस्तो शक्ति हौँ जसलाई हिसाब नगरी अन्तर्राष्ट्रिय शक्ति चल्न सक्दैन, उनको भनाइबारे स्रोतले बताएको छ। जनताले हामीलाई माया गरेका छन्। माओवादीसँग अझै पनि जनताको आशा छ। हामीले एकपटक फेरि देशको नेतृत्व लिन सक्ने अवस्था आएमा केही काम गर्ने उनले बताएका छन्। एउटा भ्रष्टाचारमाथि प्रहार गरिनेछ। पहिलो दिनदेखि नै शक्तिशाली संरचना बनाएर प्रहार गरेर सुरुमै जनतामा चिज नयाँ ठाउँमा जाने भन्ने पर्छ। अर्को मेगा प्रोजेक्ट थालनी गर्न सकेमा हामी देशलाई पनि एउटा ठाउँमा लैजान सक्ने प्रचण्डले बताएका छन्। यसैबीच प्रचण्डले 2074 यता विशिष्ट व्यक्तिको सम्पत्ति छानबिन गर्न सके भ्रष्टाचार घटाउन सकिने पनि उनले बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सरकारमा सहभागी हुने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि छलफल सुरु गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचनमा अनपेक्षित नतिजा ल्याएसँगै सरकारमा जान सक्ने सम्भावनाबारे लचकता देखाएको छ। दर्शकबिन पार्टी सभापति रवि लामिछानेले प्रतिनिधि सभा सदस्यमा निर्वाचित प्रमाणपत्र बुझ्दै भनेका थिए, चुनावको बेला हाम्रो दलले कसैसँग तालमेल वा गठबन्धन गरेनन्, तर देश हितका लागि आवश्यक पर्यो भने हामी साथ दिन्छौँ उनले बताएका छन्। सुरुवाती चरणमै सरकारमा सहभागी हुने छनक्क दिएको राष्ट्रिय स्वतन्त्र पार्टीले आइतबार सरकारमा सोमबारे छलफल गर्ने जनाएको छ। पार्टी प्रवक्ता डाक्टर मुकुल ढकालले सरकारमा सहभागी बन्न आफूहरू तयार रहेको बताउँदै पार्टीले निर्वाचनका क्रममा सार्वजनिक गरेका वाचा पत्र कार्यान्वयनबारे सकारात्मक रहेका दलहरूसँग सहकार्य गर्ने तयार रहेको बताएका छन्। उनी भन्छन्, हामी सरकारमा सहभागी हुन तयार नै छौँ, तर पार्टीले निर्वाचनका क्रममा गरेका वाचा पत्रको कार्यान्वयनप्रति सकारात्मक दलहरूसँग मात्र यो सम्भावना रहने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो चुनावी वाचा पत्रमा मात्र होइन, उसका शीर्ष नेताहरूले नै सार्वजनिक कार्यक्रममा पुराना दलहरूप्रति वितृष्णा पोख्ने गरेका छन्। पुराना भनिएका दल तथा तिनका नेताहरूलाई सत्ता सरोप गरेर निर्वाचनमा उधाएको पार्टीले उनीहरूसँगै सत्ता सहकार्य गर्ने निर्णय अमिल्दो रहेको कतिपयको तर्क रहेको छ। चुनावी वाचापत्र ठुला दलप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा। राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीलाई एउटै डालोमा राखेर विश्लेषण गरेका थिए। यसैबीच ती दलका कारण देश र स्वार्थ र भ्रष्टाचारको जालोमा फँसेको आरोप समेत लगाइएको छ। स्वतन्त्र पार्टीले चुनावी वाचापत्रमा काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र लगायतका दलहरूको धरातलबाट राज्य सत्ता सञ्चालन भएकाले सम्पूर्ण मुलुकको लोकतन्त्र व्यवस्था नै जोखिमपूर्ण बनेको समेत भनेको थियो। यद्यपि आम निर्वाचन 2079ले यिनै दलहरू निर्णायक मत पाएर सरकार गठनको प्रक्रिया अगाडि बढिरहेका छन्। चुनाव अघिको सत्तारूढ दल गठबन्धनले निरन्तरता पाए काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने अवस्था छ। यदि कम्युनिस्ट लगायतका दलहरूले नयाँ सरकार गठनमा सहकार्य गर्दा नेकपा एमाले यसको नेतृत्वमा समेत सरकार बन्ने प्रबल सम्भावना रहेको छ। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा सहभागी हुने भनेको यिनै दुई विकल्पमा रहेको छ। यो भन्नुको अर्थ उल्टै एउटै श्रेणी राखेर विश्लेषण गरेका दलहरूको नेतृत्वमा सत्ता साझेदार बनाउने दाउ सरासर चुनावी वाचा पत्र विपरीत देखिएको छ। अझ उसले भनेका वाचापत्रमा उल्लेख गरेको प्रदेश खारेजीको विषय यी दलहरूकै नेतृत्वमा स्थापित भएको एजेन्डा रहेको छ। सङ्घीय शासन प्रणालीबारे सार्वजनिक रूपमा आलोचना बढे पनि प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सङ्घीयताको सुदृढीकरणको विकल्प नभएको सार्वजनिक अभिव्यक्ति दिएका छन्।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रतिवेदन राष्ट्रपति समक्ष गएपछि सरकार गठनको बाटो खुल्ने निर्वाचन आयोगले बताएको छ। राजनीतिक दलले प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिक तर्फको नामावली निर्वाचन आयोगमा बुझाएका छन्। अहिले प्राप्त नामावलीको समावेशी क्रममा देखिएका समस्याको हल गर्ने क्रम जारी रहेको निर्वाचन आयोगले जानकारी दिएको छ। प्राथमिकता अनुसार समानुपातिकको नामावलीको घोषणा भएपछि प्रतिनिधि सभा, प्रदेश सभा र समानुपातिक निर्वाचन प्रणाली परिणाम प्रतिवेदन राष्ट्रपति समक्ष बुझाएपछि नयाँ सरकार गठनको बाटो खुल्ने जानकारी दिएको छ। दर्शकबिन सोमबारसम्म सच्याउनु पर्ने निर्वाचन आयोगले बताएको छ। निर्वाचन आयोगका समानुपातिक तर्फका प्रवक्ता गुरुप्रसाद वाग्लेले दलहरूले समानुपातिकको नाम बुझाएको र यसको समावेशी क्रम नमिलेको केही दलले सिफारिसमा पाइएको बताएका छन्। उनले गोरखापत्र अनलाइनसँग कुराकानी गर्दै उनले भने केही दलले समावेशी क्रम नमिलेको पाइयो। प्रतिनिधि सभाको हकमा केही समस्या छैन, प्रदेश सभाको हकमा त्यो समस्या देखिएको छ। भोलि 4 बजेसम्म सुधार गरेर ल्याउन दललाई आज पत्र पठाइसकेको उनले हिजो बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। समानुपातिक सांसद चयनबारे राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा विवाद देखिएको छ। पोखरा स्थित राप्रपाको प्रदेश कार्यालय र कास्की जिल्ला कार्यालयमा तालाबन्दी गरिएको छ भने प्रदेश अध्यक्ष पञ्चराम गुरुङको तस्बिरलाई तोडफोड गरी भुइँमा फ्याँकिएको छ। राप्रपाले समानुपातिक सांसदको सूची शनिबार अबेर मात्रै तय गरेको थियो। प्रतिनिधि सभा र अन्य 6 प्रदेशमा समानुपातिक सांसद बन्नेहरूको नाम टुङ्गिसक्दा पनि गण्डकी प्रदेशमा कसलाई पठाउने भन्ने विषयलाई लिएर उपाध्यक्ष र महामन्त्रीबीच चर्काचर्की नै परेको हो। अघिल्लो निर्वाचनको तुलनामा राप्रपाले यसपटक 4 गुणा मत बढाएर प्रदेश समानुपातिकमा झन्डै 60,000 मत पाएको छ। यो मतबाट राप्रपाले गण्डकीमा 2 सांसद पाएको छ। एउटा मात्रै सांसद पाएको खण्डमा महिला र गण्डकीमा चाहिँ जनजाति क्लस्टर अगाडि भएकाले नवलपुरबाट सुशीला देवी सापकोटा थापा सांसद बन्ने सम्भावना थियो। तर गण्डकीमा राप्रपाले 2 सिट पाउँदा प्रदेश अध्यक्ष पञ्चराम गुरुङको इन्ट्री भएको हो, जसले गर्दा सुशीला देवी पनि बाहिरिन पुगेकी हुन्। उनको ठाउँमा बिन्दु पहाडी भित्रिन खस आर्यबाट महिलालाई राख्दा खस आर्यकै पुरुषतर्फको 1 नम्बरमा रहेका गोविन्दराज खनिया पनि बाहिरिएपछि दर्शक महानुभावहरू सो स्थानमा कुटाकुट भएको हो। राप्रपामा विवाद हुनुको मुख्य कारण नै यही हो। एउटा मात्र सिट पाउँदा जनजाति महिला तर्फबाट सांसद भन्ने भए पनि 2वटा सिट पाउँदा चलखेल भएको जानकारी प्राप्त भएको छ। राप्रपाका महामन्त्री धमल शमशेर राणा समानुपातिकको बन्द सूची अनुसार नै अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। बन्द सूची अनुसार आदिवासी जनजाति तर्फबाट महिला आउँदा खस आर्य पुरुष सांसद बन्नुपर्ने थियो। तर आदिवासी जनजातिबाट पुरुष सांसद र खस आर्यबाट महिलालाई अगाडि बढाउन खोजेपछि राणा र राप्रपाका मनोनित अध्यक्ष हेमजङ गुरुङबीच चर्काचर्की नै हुन पुगेको हो। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन 2079 को मतपेरुमा आएसँगै नयाँ सरकार बनाउने जोड घटाउ सुरु भएको छ। तत्कालका लागि देउबाको नेतृत्व आवश्यक रहेको नेपाली काङ्ग्रेसका नेता प्रकाश शरण महतको भनाइरहेको हो। यो निर्वाचनले काङ्ग्रेसलाई पहिलो दल बनाए पनि बहुमत भने पाएनन्। अब सरकार कसको बन्छ, काङ्ग्रेस कसरी बन्छ भन्ने अगाडि बढ्दै नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र समेत तम्सिएका छन्। नेपाली काङ्ग्रेसको चुनाव प्रचारको कमान्डर समेत सम्हालेका प्रवक्ता डाक्टर प्रकाश शरण महतले अब पनि प्रधानमन्त्री देउबा नै फेरि प्रधानमन्त्री हुनुपर्ने र उनको आवश्यक रहेको उनले औँलाएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालमा भ्रष्टाचार, हत्या, हिंसा, बलात्कार, जघन्य अपराधहरू दिनानुदिन बढ्दै गएका छन्। यसबारेमा तपाईँहरूले के भन्नुहुन्छ? मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, अन्ततः रवि लामिछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा शानदार तरिकाले इन्ट्री गर्ने भएको छ। पहिलो पटक निर्वाचनमा भाग लिएर 20 सिट सहित सांसद प्रवेश गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा सहभागी हुने तयारी गरेको छ। त्यसका लागि दुवै गठबन्धनका नेताहरूसँग अनौपचारिक रूपमा छलफल भइरहेको एक प्रभावशाली नेताले पुष्टि गरेका छन्। उनका अनुसार पार्टीभित्र भइरहेको छलफलमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा सरकारमा जाने विषयमा कुराकानी भइरहेको बताएका छन्। जनताका पक्षमा काम गर्ने गरी सरकारमा सहभागी हुन तयार भएको राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री समेत रहेका प्रवक्ता
प्रवक्ता डाक्टर मुकुल ढकालले जानकारी दिएका छन्। उनले विदेशमा बस्ने नेपालीलाई भोट हाल्ने अधिकार, भ्रष्टाचार नियन्त्रण र विश्वविद्यालय क्षेत्रको सुधार सहित एजेन्डामा कुरा मिले सरकारमा सहभागी हुने बताएपछि सबै ठुला नेताहरूको यति बेला सहवास उडेको छ। हामी मन्त्रीमा होइन, एजेन्डामा भागभण्डा हुने गरी कुरा मिल्यो भने सरकारमा सहभागी हुने उनले बताएका छन्। ढकालले भने उदाहरणका लागि 100वटा कानुन बनाउँदा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्तावमा 5वटा कानुन आउनु पर्यो। मन्त्री परिषदले पारित गर्ने 100 एजेन्डामध्ये 10वटा एजेन्डा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्ताव अनुरूप हुनु पर्यो उनले बताएका छन्। उनले त्यस्तो गर्ने सहमति भयो भने जनताको पक्षमा काम गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सहभागी हुने तयारी गरेको बताएका छन्। नयाँ सरकार गठनका क्रममा माओवादी एमाले होस् वा काङ्ग्रेस माओवादी वा काङ्ग्रेस एमाले र मधेस केन्द्रित जुनसुकै दल बीच पनि सरकार गठन अघि हुने सहमति सम्झौता जनताकै लागि काम गर्ने गरी सम्झौता गर्ने र त्यसलाई सार्वजनिक गरेर सरकारसँग सहकार्य गर्ने उनले बताएका छन्। प्रवक्ता ढकालले अब उधारो सम्झौता गरेर जनतालाई ढाँट्ने काम बन्द हुनुपर्ने भन्दै दलहरूका घोषणापत्रका राम्रा पक्ष कार्यान्वयनका लागि नियम र संरचना पनि अगाडि बढाउने गरी मात्र सरकारमा जाने उनले घोषणा गरेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नयाँ सरकार गठनका लागि देउबालाई पनि सकस र केपी शर्मा ओली पर्खर हेरेको अवस्थामा रहेका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनको नतिजा सार्वजनिक भएको एक साता हुन लाग्दा पनि दलहरूले सरकार गठनलाई सामान्य आकार दिन सकेका छैनन्। कस्तो र कसरी सरकार गठन गर्ने भन्नेमै नेताहरू अलमलमा परेका छन्। गत 4 मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा सदस्यमा निर्वाचनमा कुनै पनि राजनीतिक दलले बहुमत ल्याउन नसकेको अवस्थामा जसका कारण गठबन्धन सरकार बन्ने निश्चित देखिएको छ। प्रचलित संविधानको धारा 76(2) अनुसार सरकार गठन हुने भएको छ, तर हालसम्म कुनै पनि दलले सरकार गठनका लागि आवश्यक पर्ने साधारण बहुमत 138 सांसदको समर्थन जुटाउन नसकेको अवस्था रहेको छ। सत्तारूढ दल गठबन्धनभित्र सरकार गठनका विषयमा एकमत छैन। गठबन्धनको नेतृत्व गरेको नेपाली काङ्ग्रेसभित्रै नयाँ सरकारको नेतृत्व लिन विषयमा पनि एकमत नदेखिएको हो। नेकपा माओवादी केन्द्र नयाँ सरकार गठन पर्खर हेरेको अवस्थामा रहेको छ। सरकारको नेतृत्व गर्न जुन दलले दिन्छ उसैलाई समर्थन गरेर आलो पालो सरकार गठनमा जाने नेकपा माओवादी केन्द्रको तयारी रहेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्ने ताकमा छन्। त्यसका लागि उनले आफ्नो इच्छा जारी गरिसकेका छन्। नेकपा एकीकृत समाजवादी पार्टी पनि माओवादी केन्द्रसहित गठबन्धन आबद्ध दलहरूको निर्णय पर्खेको छ भने केही आफ्ना राजनीतिक स्वार्थ पूरा गर्नेलाई समर्थन गर्ने तयारीमा रहेको छ। 89 सिट जितेको काङ्ग्रेसले सुरुमा सरकारको नेतृत्व गर्न चाहेको छ भने उसले सरकार गठनका लागि गठबन्धन आबद्ध दलकै समर्थन जुटाउन सकिरहेको छैन। प्रधानमन्त्री समेत रहेका पार्टी सभापति शेरबहादुर देउबा सहित काङ्ग्रेसमा प्रधानमन्त्रीमा अरू पनि आकाङ्क्षी देखिएका छन्। संसदीय दल गठन र नेता चयनमा सरकार गठनका लागि गति लिने तयारीमा काङ्ग्रेस देखिएको छ। बहुमत नभएकाले अरू दलको सहारामा सरकार गठन गर्नुपर्ने भएकाले पनि नेताहरूले त्यति सक्रियता नदेखाएको बुझिएको छ। दर्शक महानुभावहरू, अन्ततः नयाँ सरकार गठनका लागि देउबा पनि सकसमा छन्। केपी शर्मा ओली भने पर्खर हेरेको नीतिमा रहेका हुन्। दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक सांसद सिफारिसमा असन्तुष्टि देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मुकुल ढकालले समानुपातिक सिफारिसबारे असन्तुष्ट हुन जरुरी नरहेको बताएका छन्। पार्टीको समानुपातिक सूचीको शीर्ष स्थानमा नामावली भएका नेताहरू नै सिफारिसमा नपरेपछि असन्तुष्ट देखिएको छ। सो पार्टीको समानुपातिकतर्फ खस आर्यको कोटाबाट दोस्रो नम्बरमा रहेका गणेश कार्कीले पार्टी प्रवक्ता डाक्टर मुकुल ढकालका कारण आफूहरू सिफारिसमा पर्न नसकेको सामाजिक सञ्जालमा लेखेका हुन्। दलतर्फको सिफारिसमा समेत असन्तुष्टि देखिएको छ। दलित कोटामा पनि महिलालाई पन्छ्याउँदै पुरुषलाई नै सिफारिस गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको बन्द सूचीमा दलित समूहबाट महिलाको पहिलो नम्बरमा रहेकी कल्पना रोकाले पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा गरी पार्टीले एकजना पनि दलित महिलालाई सिफारिस नगरेर दलित महिलामाथि अपमान गरेको बताएकी हुन्। यद्यपि दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मुकुल ढकालले समानुपातिक सिफारिसबारे असन्तुष्ट हुन जरुरी नरहेको बताएका छन्। दर्शकबिन यसैबीच यता चुनाव लगत्तै एकीकृत समाजवादी पार्टीमा 3 धार देखिएको छ।
राष्ट्रिय पार्टी हुन नसकेको समाजवादी पार्टी गठबन्धन सरकारलाई निरन्तरता दिने पक्षमा छ, तर यति बेला समाजवादी पार्टीभित्र 3 धार देखिन थालेको छ। पदाधिकारी र शीर्ष नेताहरूले आफ्ना धारलाई बलियो बनाउने प्रयत्न गरिरहेका छन्। यस्तोमा एकीकृत समाजवादी पार्टीलाई नै बलियो बनाएर अगाडि बढ्नुपर्ने पहिलो धार रहेको छ। यस्तै नेकपा माओवादी केन्द्रसँग मिलेर नयाँ वामपन्थी शक्ति निर्माण गर्नुपर्ने दोस्रो धारमा नेताहरू रहेका छन्। त्यसैगरी नेकपा एमालेसँग एकता गरेर जानुपर्ने तेस्रो धारको पक्षमा पनि नेताहरू उभिएका छन्।